स्वर्णिम शुभ प्रभात, नमस्कार यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। ओएस नेपाल .com यतिखेर हेर्दै हुनुहुन्छ विश्वव्यापी रूपमा, र विश्वको कुनै पनि कुनामा बसेर यदि हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने अर्को एउटा शुभ बिहानी यहाँहरूलाई स्वागत गर्ने समय भइसकेको छ। यो बिहानी, यो घडी र पला हजुरको लागि शुभ रहोस्, यही शुभकामना सहित ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल स्वर्णिम प्रभातको व्यवसायमा म यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो चिसो चिसो मौसममा तातो तातो अभिवादन यहाँहरू समक्ष समर्पण गर्न चाहन्छु। हामीभित्र असम्भवलाई सम्भव बनाउने अपार क्षमता छ। तपाईँले आफूले आफैलाई यो कुरा स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ भित्र, मनभित्र, आफ्नो हृदयभित्र चाहिँ असम्भवलाई सम्भव बनाउने अपार क्षमता चाहिँ सन्निहित रहेको छ। हामी कालको निधारमा आफ्नो शक्ति, साहस र शौर्यले नयाँ इतिहास लेख्न सक्छौँ, लेखौँ पनि। स्वतन्त्रता, दया, करुणा र आत्मा बलिदान माग्ने गर्दछ। तपाईँले म के गर्न सक्छु भन्ने कुरा कहिले पनि नभन्नुहोस्। म एउटा के छ भने, कसैले तपाईँ भन्देस् कि नभन्देस् आफै म पाएँ भन्ने नेपालीमा एउटा उखान छ है, तर म यसमा अलिकति फरक छु। आफ्नो प्रसुप्त शरीर छ नि, आफ्नो प्रसुप्त शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक, आत्मिक, संगठनात्मक शक्तिका बारेमा तपाईँले आफूले आफूलाई कमजोर कहिले पनि ठान्नु मिल्दैन। तपाईँले पहिला आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई मूल्याङ्कन गर्न सक्नुपर्छ। आफ्नो मूल्याङ्कनलाई, आफ्नो शक्तिलाई, आफ्नो मानसिक, आफ्नो बौद्धिक क्षमतालाई कहिले पनि कम चाहिँ आँक्नु हुँदैन। आफ्नो उचित मूल्याङ्कन नगर्नाले हामीभित्र पटक पटक निराशा आउने गर्छ, अविश्वास हुने गर्छ। आफूले आफैलाई विश्वास गरेनौँ, आफूले आफैलाई धेरै कमजोर ठान्यौँ, यस्तो भयो भने हाम्रो जीवन अगाडि बढ्न सक्दैन। हामीले पहिला आफ्नो मूल्याङ्कन आफै गर्न सिक्नुपर्छ। आफ्नो मूल्याङ्कन नगर्नाले हामी भित्रभित्र पटक पटक निराशा हुन्छ, अविश्वास हुन्छ, अनि आत्मग्लानीको भाव पैदा हुन्छ। अहिले डिप्रेसन भन्छौँ हामी चलन चल्तीको भाषामा, मानसिक रोगको शिकार हुन पुग्छौँ हामीले आफूले आफूलाई कमजोर ठान्यौँ भने। त्यसैले आफूले आफूलाई कमजोर नठानोस्, यहाँहरू सम्पूर्णलाई म हृदयबाट नै स्वागत गर्न चाहन्छु। आज पनि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको राशिफलको सङ्केत र सम्भावना लिएर म उपस्थित भइसकेको छु। हामी बुवा आमाको सम्पत्ति कति मजाले उडाउँछौँ, आफूले कमाएको सम्पत्ति कस्तो धेरै प्यारो लाग्छ है। छोराछोरीलाई पनि तपाईँले ज्ञान दिनुपर्ने हुन्छ। एउटा मान्छेको छोरो साह्रै बिग्रेको रहेछ है, एउटा मैले सानो यहाँलाई कहानी सुनाउन चाहे, साह्रै बिग्रेको रहेछ। अनि चाहिँ उसले एकदम साथीहरूसँग जाने, खाने, पैसा उडाउने, होइन त्यस्तै त हुन्छ अहिले हाम्रो समाजमा पनि त्यस्तै भइरहेछ छोराछोरीहरू, अनि उडाउने। अनि एक दिन उसको बुवालाई साह्रै टेन्सन भएछ, अनि उसले चाहिँ उसको छोरालाई चाहिँ आज त 10 रुपियाँ कमाएर ले, यदि तैँले त्यो कमाएर ल्याइनस् भने चाहिँ आज म तँलाई खान पनि दिनँ, घरबाट निस्की भनेर बुवाले भनेछन् है। त्यसपछि छोरो अब काम गर्ने होइन कहिले है, अनि आमालाई गएर भनेछ, आमाले थपक्क 10 रुपियाँको नोट दिइहालेछन्। आमाको बानी त्यस्तै हुन्छ होइन, माया, आमाको ममता भनिन्छ। छोरोछोरी यसो रोयो भने सपार्ने त परिजाओस् उसलाई जा काम गर्नुपर्छ भन्ने त परिजाओस्, खुसुक्कको पोल्टाबाट निकाली दिइहाल्यो। यस्तै हुन्छ नि आमाको माया। आमाले दिसिन बाउलाई लगेर देखाएछ, अनि बाउले भनेछ, ओहो ल, एकदम मलाई गर्व लाग्यो, प्राउड अफ यु छोरा, तर यो पैसा लगेर जा कुवामा हालिदे, पानीमा लगेर हालिदिए भनेछ। छोरोले पनि गएछ कुवामा लगेर हालिदिएछ। भोलिपल्ट पनि त्यस्तै गरेछ, आमासँग गएछ होइन, भोलिपल्ट पनि कमाउनु लगाएछ। भोलिपल्ट एउटा सुनको सिक्का दिएछ, सुनको सिक्का दिसिन् आमाले, त्यो पनि लगेर बाउलाई देखाएछ। बाउले फेरि ल लगेर कुवामा हालिदियो भने छोरोले गएर कुवामा हालिदियो, अनि यसो शङ्का गर्यो चाहिँ छोरोलाई चाहिँ यसले कमाएर ल्याएको होइन भन्ने भएर चाहिँ उसको आमालाई माइत पठाइदिएछ। अनि भोलिपल्ट फेरि कमाउन जा भने अब त्यो हुँदा हुँदा 6-7 दिनसम्म उसले त्यसरी कुवामा पैसा हाल्यो। अर्को दिन चाहिँ गएर साँच्चीकै काम गरेछ होइन, 2 रुपियाँ कमाएर ल्याएछ। 2 रुपियाँ कमाएर ल्याएर चाहिँ बुवालाई मेरो कमाइ भनेर देखाएछ, ल छोरा जा कुवामा लगेर हालिदिए 2 रुपियाँ भने चाहिँ एकदम रिसाएर, के भन्नु पऱ्यो बाबा तपाईँले, मैले मरि मरि कमाएर ल्याएको यत्रो दुःख गरेको 2-2 रुपियाँ पैसा म कुवामा हाल्छु भनेछ कि छोराले चाहिँ। हो यस्तै हुन्छ आफ्नो कमाइ भनेको, मैले भन्न खोजेको आफूले जब दुःख गरेर सम्पत्ति आर्जित गरिन्छ अनि मात्रै थाहा हुन्छ। त्यही भएर तपाईँ बुवाको सम्पत्ति पनि उडाउने कोसिस नगर्नुहोस्, आफ्ना छोराछोरीलाई पनि धेरै पैसा उडाउने, खर्च गराउने बानीबाट तपाईँले चाहिँ निष्कासित गर्नुपर्ने हुन्छ। छोराछोरीलाई सही शिक्षा दिनुहोस्, छोराछोरीलाई पैसाको महत्त्व सानैदेखि बुझाउने प्रयास गर्नुहोस् है।
यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत तथा अभिवादन। आजको तिथि र मितिको बारेमा जानकारी गरौँ। सन् 2017 जनवरी महिनाको 12 तारिक, नेपाल सम्मत 1937, सौम नाम सत्सवर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1938, पौष शुक्ल पक्षको तिथि रहेको छ पूर्णिमा। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? पहिलो राशि मेष राशि। समाज तथा आफन्तको काम गर्दा गर्दै आफ्नो काम थातिरहनेछ। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीको पार गर्नुपर्नेछ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। प्रेम प्रसङ्गमा अविश्वास सृजना हुने तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। आज आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ भने कुनै योजना भए गुप्त राख्नुहोला। दाजुभाइ तथा छिमेकीले नराम्रो टिक्का टिप्पणी गर्न सक्छन्। आजको दिन मेष राशि। शुभ अङ्क 2 र 4, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्य सिद्धिका लागि ओम अङ अङ्ग राकाय नमः मन्त्रको जप गर्नुहोला। मेष राशि हजुरको लागि। दोस्रो राशि वृष राशि। हेलो, नमस्ते यहाँहरू सम्पूर्णलाई। मेरो दाजुभाइ, दिदी बहिनी, भतिज भतिजनी लेख्दै हुनुहुन्छ, आन्टी भन्दै ठिकै छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको मायाको लागि, मासेजको लागि। ल ठिकै छ, सोल्टी सोल्टिनीहरू पनि हुनुहुँदो रहेछ है। वृष राशि, दोस्रो राशि। भोलिको प्रभाव बढ्नुको साथै तपाईँबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराए नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। आजको दिन व्यापार व्यवसायमा सोचे जस्तै आमदानी हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेको लागि आजको दिन उत्तम रहेको छ। शुभ अङ्क 3 र 5, शुभ दिशा दक्षिण, सेतु रङ, शुभ रङ। कार्य सिद्धिका लागि ओम रत्न प्रियाय नमः मन्त्रको जप गर्नु शरीरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। हजुरको राशि मिथुन रहेको छ भने व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। आजको दिन विलासिताका सामानहरू प्रयोग गर्न पाइने हुँदा दैनिकी फेरिनेछ। आज प्रतिष्ठित व्यक्तिहरूसँगको सङ्गत तथा भेटघाटले आर्थिक, सामाजिक तथा सांस्कृतिक योजना बनाउन ठुलै सहयोग हुनेछ। राजनीति तथा समाज सेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। पारिवारिक जमघटमा दिन बित्ने हुँदा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँलाई अब्बल हुनुहुनेछ भने वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकै जित सुनिश्चित रहेको छ। 4 र 6 शुभ अङ्क। शुभ दिशा रहेको छ उत्तर, जानुस् राम्रो हुन्छ। शुभ रङ निलो रहेको छ। कार्य सिद्धिको लागि ओम देव माताय नमः मन्त्रको जप गर्नुहोला। हजुरलाई कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। अब लागौँ कर्कट राशितर्फ। यदि हजुरको राशि कर्कट रहेको छ भने आजको दिन लामो यात्राको अधिक सम्भावना रहेको छ। विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तै आमदानी गर्न सकिनेछ। गैर सरकारी तथा संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा नियुक्तिको गतिलो सम्भावना रहेको छ। आज स्वास्थ्यमा समस्या, उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले आज तपाईँलाई सताउनेछ। अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तै सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ। 6 र 8 शुभ अङ्क। शुभ दिशा दक्षिण, शुभ रङ खैरो। कार्य सिद्धिका लागि ओम जट्टा धराय नमः मन्त्रको जप गर्न सजुलाई राम्रो हुनेछ। अब लागौँ सिंह राशितर्फ। यदि हजुरको राशि सिंह रहेको छ भने थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आज आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समयमा लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका बाटाहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। आज भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। 5 र 6 शुभ अङ्क। शुभ दिशा पूर्व, कफी रङ, शुभ रङ। कार्य सिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्न सजिलको लागि
राम्रो रहनेछ, कार्यसिद्धिमा हजुरलाई थप सहयोग पुग्नेछ आजको दिन। अब लागौ कन्या राशितर्फ। हजुरको राशि कन्या रहेको छ भने आजको दिन राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट सकारात्मक प्रतिफल प्राप्त हुनेछ यहाँलाई। त्यस्तै गरेर आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। सकारात्मक प्रतिफल पाउन अलिकति मुस्किल छ। सरकारी तथा प्रशासनिक मुद्दा मामिला आइलाग्न सक्छ, ध्यान दिनुहोला। आज नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै सहपाठी तथा साथीहरूबाट आलोचना खप्नुपर्नेछ। सोचेको तथा चिताएको काममा बाधा विरोध गर्नेहरू प्रशस्त भेटिनेछन् आज। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय भएको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। कन्या राशि राम्रो रहेन दिन। 6 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोरहरू पाए न महामन्त्रको जप गर्न सजिलोको लागि कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अब लागौ तुला राशितर्फ। यदि हजुरको राशि तुला रहेको छ भने भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आमदानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ आज। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। धार्मिक अनुष्ठान तथा मन्दिरको यात्रा गरी टीका प्रसाद ग्रहण गर्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। 7 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। अब लागौ वृश्चिक राशितर्फ। हजुरको राशि वृश्चिक रहेको छ भने सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला आजको दिन। त्यस्तै गरेर तपाईँ दुर्घटना तथा चोटपटक लाग्न सक्छ आज। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना रहेको छ, ध्यान पुर्याउनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आजको दिन तपाईँ मुद्दा मामिलामा सामेल भए हारिने सम्भावना अधिक रहेको छ। समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ आजको दिन। बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। दिदी बहिनीबाट तपाईँले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन रहनेछ। 4 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्यसिद्धिका लागि ओम गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। वृश्चिक राशि हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। यदि हजुरको राशि धनु रहेको छ भने विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। दिन राम्रो छ, साझेदारी व्यवसाय फर्स्ट आएर जानेछ। आजको दिन व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ। विपरीत लिङ्गी प्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुर्नेछ। 5 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, शुभ रङ खैरो। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अब लागौ अर्को राशि। अर्को राशि रहेको छ मकर राशि। यदि हजुरको राशि मकर रहेको छ भने आज व्यापार व्यवसायमा बढी नै समय लगानी गर्नुपर्नेछ। आमदानीका स्रोतहरू साँगुरा हुनेछन्। माया प्रेममा आज धोका हुन सक्छ। घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जान सक्छ। ध्यान दिनुहोला, आज कानुनको फन्दामा नपरिएला भन्न सकिँदैन। गोप्यता भङ्ग हुन सक्छ, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। वाद विवाद विद्या तथा प्रतिस्पर्धामा आजको दिन भाग दिए नतिजा अरूकै हातमा जानेछ। शुभ अङ्क रहेको छ 1 र 7, शुभ दिशा रहेको छ यहाँलाई पश्चिम, शुभ रङ कालो। कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्न सजिलै राम्रो हुनेछ। अब लाग्दैछौ हामी कुम्भ राशितर्फ। यदि हजुरको राशि कुम्भ रहेको छ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरूसँगको भेटघाटमा शैक्षिक गुणस्तर
स्तर उन्नति गर्ने विषयमा गहन छलफल हुनेछ आजको दिन। आत्मीय मित्र तथा आफ्ना प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग प्राप्त गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। वंशवृद्धिको योग रहेको छ आज। छोराछोरीको प्रगति देखेर घर परिवारका सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुन सक्छ आज। शुभ अङ्क 3 र 8, शुभ दिशा पूर्व जानुस् राम्रो हुन्छ। शुभ रङ निलो, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। अब लागौ अन्तिम राशि, मेन राशि। मेन राशि समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन अलिकति कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्ञानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सीतिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। आफ्नो जीवनलाई, जीवनको केही भरोसा त हुँदैन होइन, कतिखेर के हुन्छ कस्तो हुन्छ, त्यही भएर चुस्त मस्त व्यस्त रहनुहोस् म भन्ने गर्छु। हरेक दिनलाई जिउनुहोस्। म एउटा कुरा भन्नु मन लागिहाल्यो, यहाँ म यहाँबाट बाहिर देखिरहेको छु है, अनि यहाँ पल्लो घर हाम्रो लिम्बूको घर रहेको छ र त्यहाँनिर एकजना भाउजू हुनुहुन्छ, उहाँको नाम देवी हो है। एकदम मेहनती हुनुहुन्थ्यो, परिश्रमी हुनुहुन्थ्यो। उहाँ यतिखेर, उहाँलाई यतिखेर यहाँ नुहाइदिइरहेको छ, म देखिरहेको छु, अनि चाहिँ उहाँ रुँदै हुनुहुन्छ। त्यही भएर मैले थोरै उदाहरण दिन चाहेँ, सम्झनामा आइहालो है। र उहाँ एकदम मेहनती हुनुहुन्थ्यो, यति धेरै मेहनती हुनुहुन्थ्यो, दुःख यति धेरै गर्नुभयो, दुःख गर्नुभयो, तर पनि सोचे जस्तो तरिकाले जिन्दगी चाहिँ उहाँले जिउनु भएन, आफ्नै तरिकाले जीवनहरू व्यतीत गर्नुभयो। छोराछोरी छन् होइन, र चाहिँ पोहोरको साल उहाँको पल्सर बाइक आफै हाँक्नुहुन्थ्यो, दुर्घटनामा पर्नुभयो। त्यसपछि दुर्घटनामा परेपछि उहाँको चाहिँ टाउको घाँटीको अपरेसनहरू गर्नुपर्ने भयो र अहिले उहाँ हाफ प्यारालाइसिस हुनुहुन्छ र बोली पनि उहाँको आउँदैन। उहाँलाई फिलिङ्स त आउँछ होला, कति धेरै एउटा मनमा पीडा हुन्छ, त्यही पनि जीवन यस्तै हो, कतिखेर कहाँ कसो हुन्छ थाहा हुँदैन। अहिले उहाँ बच्चा जस्तै हुनुभएको छ, नुहाइदिँदा पनि रुनुहुन्छ होइन, खुवाइदिँदा त्यस्तै, कराउँदा पनि रुनुहुन्छ, माया गऱ्यो भने पनि रुनुहुन्छ। त्यस बाल बाल जस्तो, बालक जस्तो हुनुभएको छ निश्चल। र यस्तै हो जिन्दगी, कहाँ कतिखेर कुन मोडमा के हुन्छ थाहा हुँदैन कि। त्यही भएर आफ्नो जिन्दगीलाई जिउनुहोस् तपाईँ, हरेक दिन यति मजाले बाँच्नुहोस्। आजको दिन मेरो लागि अन्तिम दिन हो, आज म जीवनको अन्तिम क्षणलाई जिउँदैछु, यो सोचेर बाँच्नुहोस्। बालकको जस्तो निर्मलता भएर बाँच्नुहोस् तपाईँ, म भन्ने गर्छु। तपाईँले चाहिँ एउटा निर्भयता चाहिँ भएर बाँच्नुभयो भने, निर्मलता भएर बाँच्नुभयो भने तपाईँलाई मजा आउँछ। प्रौढमा जस्तो होस हुनुपर्छ भनिन्छ, युवामा जस्तो जोस हुनुपर्छ भनिन्छ। यी सबै कुराहरूलाई आफ्नो मनमा राखेर बाँच्नुहोस्। सत्कर्मका लागि दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, सेवाका लागि दान गर्नुहोस्। हाम्रो जीवनको एकमात्र ध्येय देवत्वको विजय र असुरत्वको पराजय बनोस्। यसका लागि जीवन प्रयत्न सङ्घर्ष गर्नुहोस्। अन्यायमा कहिले पनि नझुक्नुहोस्। भ्रष्टाचार विरुद्ध सधैँभरि बोल्नुहोस्। आत्मा बलिदानको लागि पनि तयार रहनुहोस्। तपाईँ देश र आफ्नो परिवार अनि समाजको रक्षाका लागि मेरो यही आग्रह छ। अलिकति भावुक बने म आजको लागि। स्वर्णिम प्रभातको यो व्यवसाय यति नै। यहाँले मलाई सुनेर, हेरेर, कमेन्ट गरेर, सेयर गरेर साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार, नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो धेरै धेरै माया र भोलिको शुभ बिहानी, भोलि राति 8 बजे ओएस नेपाल लाइभ न्युजका साथमा प्रजितासँग यहाँको रमाइलो भेटघाट हुनेछ। osnepal.com 24 घन्टा अनलाइन न्युजको लागि यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो बारेमा केही लेख्न चाहनुहुन्छ भने लेखेर पठाउन सक्नुहुन्छ र यहाँलाई मनपर्ने कार्यक्रमहरूका साथमा हामी आउनेछौँ। हिजो एकजना भाइले मलाई लेख्नु भएको थियो, बिहान पनि तपाईँलाई हेर्नु, बेलुका पनि तपाईँलाई हेर्नु, दिक्क लागिसक्यो भन्दै हुनुहुन्थ्यो है। यस्तै छ, यो पनि हाम्रो एक प्रकारले कामै हो, आफ्नो कामलाई महत्त्व दिन्छौँ हामी र म भरिसकेँ यहाँलाई बोर नबनाउने प्रयास गर्दै आएको छु। आजको लागि हामी सबै आज्ञा चाहन्छौँ। दुर्गाजीलाई धन्यवाद हाम्रो राशिफल तयार गरिदिनु भएकोमा र आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोस्, चुस्त मस्त व्यस्त रहनुहोस्। बाँकी रहेको
आजको समयको कालखण्ड यहाँको लागि सकारात्मक बनोस्। हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। हस्त, नमस्ते, शुभ दिन।